उन्मुक्ति पार्टीका सांसद अरूण कुमार चौधरी पाकेबाट पक्राउ गृह मन्त्रालय नपाए सत्ता गठबन्धनबाट अलग हुने बताउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठक बस्दै पूर्व सहमति अनुसार स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिनुपर्ने एमाले अध्यक्ष ओलीको भनाए भारतको अदालतले सिक्किमका नेपालीलाई विदेशी भनी टिप्पणी गरेको भन्दै विरोध चर्किँदै र आइसिसी टी ट्वेन्टी बलिङ वरियतामा नेपाली बलर अविनाश बोहराको स्थानमा सुधार नमस्कार कान्तिपुर डायरीका साथमा नवीन र समाचार अब विस्तारमा नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी बाँकीबाट पक्राउ परेका छन् सार्वजनिक सम्पत्तिमा आगजनी गरेको मुद्दाका दोषी चौधरी आज पक्राउ परेका हुन् गत मङ्सिर चारमा सम्पन्न निर्वाचनमा कैलाली क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरीले सार्वजनिक सम्पत्तिमा आगजनी गरेको मुद्दा खेपिरहेका थिए साथै टिकापुर घटनामा संलग्न भएको पनि उनीमाथि मुद्दा थियो कैलाली जिल्ला अदालतले दस वर्ष अघि आगजानी गरेको कसरमा उनीमाथि छ महिना कैति र आठ लाख रुपियाँ जरिवाना गर्ने फैसला गरेको थियो सो फैसला कार्यान्वयन भने भएको थिएन यो बिचमा उनी सांसद भनेर फेरि आएपछि फैसला कार्यान्वयन नभएको विषय बाहिर आएको थियो गृह मन्त्रालय नपाए सत्ता गठबन्धनबाट अलग हुने बताउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसबारे निर्णय गर्न संसदीय दल र केन्द्रीय कार्य समितिको संयुक्त बैठक बोलाएको छ संयुक्त बैठक काठमाडौँको धुम्बाराही स्थित पार्टी कार्यालयमा कार्या अहिले केही बेरमा बस्दैछ संयुक्त बैठकमा सरकारमा गएर पार्टीले जन आकांक्षा सम्बोधन गर्न सके नसकेबारे समीक्षा हुने सांसद मनिष झाले जानकारी दिनुभयो सरकारमा रहँदा वा छाड्दा के गर्दा पार्टीको हित अनुकूल हुन्छ भन्ने केन्द्रीय सदस्य र सांसदहरूसँग राय संकलन पछि निर्णयमा पुगिने राजोपाले जनाएको छ यसैबीच पार्टी सभापति रवि लामेछानेले सामाजिक सञ्जालमा आफ्नो मौनता आजसम्मको लागि मात्रै रहने र आफू अभिमन्यु नभएको बताउनु भएको छ उहाँले लेख्नु ले भएको छ अब मलाई भन्न बाँकी गर्न बाँकी लेख्न बाँकी केही भए भनिहाल्नुहोला गरिहाल्नुहोला लेखिहाल्नुहोला मेरो मौनता आजसम्मका लागि मात्रै हो म अभिमन्यु होइन रासोपालाई गृह मन्त्रालय दिन सत्तारूढ़ घटक नेकपा एमाले तयार भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल र माओवादी केन्द्र गृह नछाड्ने अडानमा हुनुहुन्छ यस अघि नै गृह मन्त्रालय आफूहरूले सम्हालिसकेकाले त्यसमा कुनै सम्झौता नहुने रासोपाको तर्क छ गृह मन्त्रालयको सट्टामा अन्य कुनै मन्त्रालय लिएर सरकारमा सामेल हुने या सरकार छाड्ने भन्नेबारे पनि संयुक्त बैठकमा छलफल हुने सांसद असीम शाहले जानकारी दिनुभयो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहमति सहमतिअनुसार गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुपर्ने बताउनु भएको छ मोरङको विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले पूर्व सहमति अनुसार सो पार्टीलाई नै गृहमन्त्री दिइने बताउनु भएको हो राजोपालाई गृहमन्त्री नदिँदा विवाद उत्पन्न हुनु स्वाभाविक भएको तर गठबन्धनमा त्यस्तो अवस्था नरहेको ओलीले स्पष्ट पार्नुभयो यस्तै पूर्व सहमति अनुसार नै राष्ट्रपतिको उम्मेद्वार सत्ता पक्षको एमालेबाटै हुने उहाँले दावी गर्नुभयो कुनै पनि कारणले वर्तमान गठबन्धन सरकार सङ्कटमा नपर्ने एमाले अध्यक्ष ओलीको भनाइ छ त्रिभुवन विमानस्थलबाट नौ केजी भन्दा बढ़ी सुनसहित एक क्यानेडियन नागरिक पक्राउ परेका छन् दुवईबाट आएका यूएई मूलका क्यानेडियन नागरिक मोहम्मद कमल मोहगोभलाई गैराती विमानस्थल भन्सार कार्यालयले पक्राउ गरेको हो मोहम्मदलाई नौ केजी एक सय पैतिस ग्राम अवैध सुनसहित पक्राउ गरेको विमानस्थल भन्सार कार्यालयका प्रवक्ता यमराज पाण्डेले बताउनुभयो पाण्डेका अनुसार ती क्यानेडियन नागरिकले कम्मरमा फल्स बटन बनाएर आठवटा बिस्कुट आकारका एक केजी भन्दा बढी मात्राको सुन ल्याएका थिए उनको साथबाट बरामद गरिएको नीलो आवरणमा रहेको वस्तु पनि परीक्षण गर्दा सुन भएको पाइएको पाण्डेले बताउनुभयो यसअघि उन्नाइस केजी सुनसहित गत महिना दुई सुडानी पक्राउ परेका थिए नेपाली काङ्ग्रेसले अन्य दलहरूसँग छलफलपछि मात्रै राष्ट्रिय सभा उपाध्यक्षको उम्मेद्वारबारे निर्णय गर्ने बताएको छ काठमाडौँको धुम्बारास्थित पार्टी सभापति शेरबहादुर देव भन्नेवासमा बिहान बसेको बैठकले प्रतिपक्षी दलहरूको छलफलको आधारमा राष्ट्रिय सभामा आफ्नो उम्मेद्वार चयन गर्ने प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन आगामी सोमबार हुँदैछ प्रतिपक्षी दलहरू एकीकृत समाजवादी जसपा लोकसभा लगायत दलहरूसँग सम्वाद गर्ने र सोही आधारमा उम्मेद्वार उठाउने विषयमा निर्णय हुने लेखाको भनाइ छ बैठकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि समीक्षा भएको नेताहरूले बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामीछानेलाई गृहमन्त्री बनाउने विषयलाई लिएर विकसित भएको घटनाक्रम तथा पार्टीको आन्तरिक मुद्दामा छलफल गर्न सत्तारूढ़ माओवादी केन्द्रको स्थायी समिति बैठक आज बस्दैछ लामीछानेलाई गृहमन्त्री बनाउन सत्तारूढ़ दलबाटै दबाव थपिएपछि त्यसबारे टुंगो लगाउने प्रयासका स्वरूप माओवादी केन्द्रले आन्तरिक छलफल गर्न लागेको हो सो पार्टीका सचिव गणेश शाहका अनुसार स्थायी समिति बैठक अपरान्न चार बजे बस्नेछ पार्टीका नेताहरूको जिम्मेवारी लगायत आजको बैठकमा छलफल हुने बताउनुभयो श्रीलङ्काको चार दिने भ्रमणका लागि परराष्ट्र मन्त्री विमला राई पौड्याल कोलम्बो जानु भएको छ भ्रमणका क्रममा मन्त्री पौड्यालले द्विपक्षीय उच्च स्तरीय भेटवार्ता गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ श्रीलङ्कामा भोलि हुने पचहत्तरौं स्वतन्त्रता दिवसमा विशेष अतिथिका रूपमा सहभागी भएपछि मन्त्री पौड्यालले श्रीलङ्का राष्ट्रपति रनिल विक्रम सिंहे प्रधानमन्त्री दिनेश गुणवर्धने तथा अन्य विशिष्ट व्यक्तिसँग तथा द्विपक्षीय हितका विषयमा भेटवार् गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ श्रीलङ्काका विदेश मन्त्री अली साब्रीको निमन्त्रणामा परराष्ट्र मन्त्री पौड्याल कोलम्बो जानुभएको हो श्रीलङ्काले पचहत्तरौँ स्वतन्त्रता दिवसका अवसरमा आयोजना गरिएको परम्परागत महोत्सवमा विशेष अतिथिका रूपमा परराष्ट्र मन्त्री पौड्याललाई निमन्त्रणा गरेको थियो नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको भाव बढ़ेर प्रतितोला एक लाख सात हजार पाँच सय रूपयाँ पुगेको छ यो मूल्य हालसम्मकै उच्च हो हिजो सुन प्रतितोला एक लाख छ हजार तीन सय रूपियाँमा कारोबार भएको थियो त्यस्तै चाँदीको मूल्य पनि पच्चीस रूपियाँले बढेर प्रतितोला एक हजार पुगेको छ अन्तर्राष्ट्रिय बजारको मूल्य उतार अनुसार नेपालमा महासंघले सुन चाँदीको मूल्य निर्धारण गर्दै आएको छ अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति अंश एक हजार नौ सय त्रिपन्न अमेरिकी डलरमा कारोबार भइरहेको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतको अदालतले सिक्किमका नेपालीलाई विदेशी भनी टिप्पणी गरेपछि सो राज्यमा एक साता यता अशान्त छाएको छ भारतको अदालतले एउटा मुद्दा सुनवाएका क्रममा सिक्किमका नेपालीलाई विदेशी भनी टिप्पणी गरेपछि सिक्किमका छवटै जिल्लामा विरोध भइरहेको छ सत्ताधारी दल सिक्किम क्रान्तिकारी मोर्चा पनि सडक आन्दोलनमा छ प्रदर्शनकारीले सिङ्गो भारतीय नेपालीमाथि सर्वोच्च अदालतले अपमान गरेको भन्दै तत्काल सच्याउन माग गरेका छन् गोर्खा हित सर्वोपरिका महासचिव केशव सापकोटाले विगतमा केही समूहले नेपालीलाई विदेशीको लालछाना लगाउँदै आएको भन्दै सर्वोच्च अदालतले नै ने नेपालीहरू विदेशी हुनु भन्नु गम्भीर र संवेदनशील भ विषय भएको बताउनुभयो एसोसिएसन अफ ओल्ड सेटलर सिक्किम से नामक संगठनले सन् दुई हजार तेह्रमा आयकर छुटको माग साथै सर्वोच्चमा मुद्दा दायर गरेको थियो सर्वोच्चले यो संगठनको पक्षमा गत जनवरी तेह्रमा गरेको फैसलाका क्रममा सिक्किमका बहुसङ्ख्यक नेपाली भाषीलाई विदेशी भनेर टिप्पणी गरेपछि विरोध सुरु भएको हो युक्रेनमा हस्तक्षेप शुरू भएको एक वर्ष पुग्नै लाग्दा रुसले अर्को ठूलो आक्रमणको तयारी गरिरहेको किभले आरोप लगाएको छ आफ्नो मुलुकमा हस्तक्षेपको एक वर्ष पुगेको अवसरमा रुसले हजारौं सेना तैनाथी गरी अर्को विध्वंसको योजना बनाइरहेको युक्रेनी रक्षा मन्त्रीको भनाइ छ रुसले आफ्नो सेना दिवसको भोलिपल्ट फेब्रुअरी चौविसमा युक्रेनमाथि आक्रमण शुरू गरेको एक वर्ष पुग्दैछ रुसले सीमा क्षेत्रमा थप एक लाख सेना तैनाथ गरेको युक्रेनी दावी छ रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले मुलुकको सीमा रक्षाका निम्ति तीन लाख सेना तैनाथ, तैना, तैनाथ रहेको केही समय अघि नै पुष्टि गर्नुभएको थियो युद्धका निम्ति रुसमा सेना भर्ती तथा तैनाथी निकै तीव्र गतिमा भइरहेको युक्रेनको आरोप छ युक्रेनले आफ्नो भूभाग फिर्ता लिनेतर्फ सफलता हासिल गरे पनि डोनवास क्षेत्रमा अझै पनि दुई पक्षवीच निरन्तर भिडन्त हुँदै आएको छ अब खेल प्रसङ्ग नेपाली राष्ट्रिय क्रिकेट टोलीका बलर अविनाश बोहराले आइसिसी टी ट्वेन्टी बलिङ वरियतामा सुधार गरेका छन् अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ वरियामा अविनाश एक सय स्थानमा उक्लिएका छन् यसअघि उनी एक सौ स्थानभन्दा तल थिए यस्तै नेपाल यस्तै टी ट्वेन्टी ब्याटिङतर्फ कौशल भुटे एकानौ एकान एकाउन्नौ तथा दिपेन्द्र सिंह ऐरी अन्ठाउन्नौ स्थानमा यथावत छन् अलराउन्डरतर्फ दिपेन्द्र चौधौँ स्थानमा यथावत छन् टी ट्वेन्टी बोलिङ ब्याटिङतर्फ भारतका सूर्य कुमार यादव शीर्ष स्थानमा रहँदा पाकिस्तानका मोहम्मद रिजवान दोस्रो स्थानमा छन् बोलिङतर्फ अफगानिस्तानका रासेद खान शीर्ष स्थानमा तथा श्रीलङ्का वानेन्दो हर्सङ हसरङ्गा दोस्रो स्थानमा रहेका छन् टी ट्वेन्टी वरियतामा नेपाल सोह्रौँ स्थानमा यथावत रहेको छ हवस्त यिनै प्रसंगसँगै दिउँसो तीन बजेको कान्तिपुर डायरी सकियो नवीन र पूजनी विदा हुन्छौ नमस्कार